दुःख पता छ नि दुःख होन्तु सबे विपानिनो भय पता छ नि भय होन्तु सबे विपानिनो शोक पता छ नि शोक होन्तु सबे विपानिनो दुःख पता रोगान्तर कल्प सतन्तर कल्प दुर्भिखान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। भय पता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। शोक पत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेज्यूहरूलाई सादर वन्दना। उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस् भलो होस् कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी आज पनि सधर्म प्रेमी उपासकोपासिकाहरूलाई दुःख सच्च कमसकत सम्मादिठी दशवथु सम्मादिठी चतुसच्च सम्मादिठी अंतर्गत दुःख सच्च को व्याख्यामा ब्रह्मकाय पनि दुःख दिव्यकाय पनि दुःख हिजो मनुष्यकाय मनुष्यको सङ्खत दुःख कम हुने हुँदा सन्ताप दुःख अधिक भएको कुरा जातिपी दुःखबाट प्रारम्भ भएको लास्टमा सङ्खितेन पञ्चुपादाने खन्दापि दुःख रूपुपादाने खन्दा वेदनुपादाने खन्दा संयुपादाने खन्दा संखारुपादाने खन्दा विज्ञानुपादाने खन्दा। यी सबै के हो त भन्दा दुःखको मुस्लो हो, दुःखको पहाड हो, दुःखको रास हो। त आज सधर्म प्रेमी उपासकोपासिकाहरूलाई अपाय भूमिमा कसरी दुःख दण्ड दिन्छ। अपाय भूमिका सत्व प्राणीलाई तिनीहरूको स्कन्दले आफूले धारण गरेको पञ्च स्कन्दले दुःख दण्ड दिन्छन्। अकुशल दुश्चरित्र कर्मको कारणले प्राणीहरूलाई अपाय दुर्गतिमा उत्पन्न गराउँछ भन्ने कुरा सबैलाई अवगत भएको कुरा हो। भनिएको छ पापस्मिं रमते मनो, अर्थात् पाप कर्म गर्नमा मन रमाउँछ।
प्राणीहरू आफ्नो इच्छा अनुसार पाप कर्म गर्छन् र त्यसमा रमाउँछन्। ती दुःख भनी थाहा पाउँदैनन्। त्यसैले अपाय, सङ्कट, दण्ड साँच्चैकै कष्ट दिने भए पनि कष्ट जस्तो नलागेको हो, तर साह्रै भयङ्कर परिणाम निस्किने भएकोले निश्चय नै सङ्कट दण्ड अति भयावह छ। प्राणीहरूको मन जन्मदेखि कस्तो हुन्छ त भन्दा अकुशलमा पञ्चकाम गुणमा स्वभावले रमाउने हुन्छ। पुण्य गर्नलाई धेरै बल गर्नुपर्छ। पुण्य गर्नको निम्ति पति रूप देशवासोको हुनुपर्छ, अनुकूल स्थान हुनुपर्छ रे। अनुकूल स्थान भइदिएन भने कहाँ गएर पुण्य गर्ने? पुण्य गर्नको निम्ति सपुरुष संसेव, सत्पुरुषहरूको सत्सङ्गत गर्नुपर्ने। त्यति कारणहरू जुटेको खण्डमा मात्रै पुण्य कर्म भनेको चाहिँ वर्षमा एकचोटि गर्न पनि, त्यो पनि तिथि मिति हेराउने कोराउने सायद जुट्छ जुट्दैन। सत्कर्म गर्नको निम्ति सधर्म प्रेमी उपासक उपासिकाहरू समाजमा हेरौँ त एकपटक। प्राणीहरू अकुशल भने सुटु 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 सुटु, कुनै दिनबार हेराउने कोराउने जोखाउने केही पनि छैन। जुन अकुशलले इहलोकमा पनि दुःख दिन्छ, बदनाम हुन्छ, आफ्नो तिथि सम्पत्तिहरू सिद्धिन्छ, मासिन्छ, नासिन्छ। त्यस प्रकारका अकुशलमा चाहिँ सुटु सुटु खुरु खुरु गरिराखेको हुन्छ भने राम्रो दानादि कुशल पुण्य गर्न चाहिँ विभिन्न तिथि मिथि हेर्नुपर्ने हुन्छ। यो मन अकुशलमा मात्रै रमाउने हुन्छ। स्वभावमा उसलाई अकुशल गर्नमा कुनै जोर लगाउनु पर्दैन। कुशल पुण्य गर्नको निम्ति हरेक व्यक्तिलाई चाहिँ प्रेरणा दिनुपर्ने हुन्छ, घचघचाउनु पर्ने हुन्छ। यसो गर्नु उसो गर्नु भनेर सिकाइराख्नु पर्ने हुन्छ, पछाडिबाट घचघचाइरहनु पर्ने हुन्छ। प्राणीहरू अकुशलमै रमाउँछन्। त्यही भएर बुद्धोपदेशमा पापस्मिङ रमते मनो भनेर आइरहेको छ। अनि फेरि त्यो अकुशल गरेपछि इहलोकमै पनि उनीहरू दुःखको दण्डको सजाय भागी हुन्छन्। विभिन्न दण्ड यहीँ पनि खप्नुपर्ने हुन्छ। त्यति अकुशलले भने अपाय स्कन्द उत्पन्न हुने बेलामा सन्ताप दण्ड अति भयङ्कर भएको अवस्थालाई लिएर तथागतहरूको देशनाक्रम अनुसार पनि तिनीहरूको विषयमा अनन्त या अन्तसम्म भन्न नसकिने कुरा उल्लेख भएको पाइन्छ। अपायको दुःखको विषयमा व्याख्या गरेर साध्य छैन। संक्षिप्तमा अग्नि नरकमा पतन भएका सत्वहरूको हाड, नसा, मासु, मुटु, फोक्सो, गिदी आदि आदि तिती अङ्ग प्रत्यङ्ग साराका सारा अग्निपुञ्ज भई तिनीहरूको छालाबाट दनदन बल्ने अग्नि ज्वाला निस्की लाखौँ वर्ष, दशौँ लाख वर्ष, करोडौँ वर्ष, असङ्ख्य वर्षसम्म पनि अति तीव्र भएको अग्नि ज्वालाले दग्ध भई दुःख त्यो अकुशल कर्मको अन्त नभएसम्म मुक्त हुन नसकिने हुन्छ। परिणाम स्वरूप जम्बूद्वीप झैँ 10,000 योजन फराकिलो भएको 8 महानरक, 128 ससाना उस्सद नरकमा भरिभराउ भएका सत्वहरूले विभिन्न दुःख दण्ड सहेर लाखौँ वर्ष, दशौँ लाख वर्ष, करोडौँ वर्षसम्म पनि दुःख कष्ट भोगिरहेका छन्। विपरिणाम दण्ड भनेको अन्तमा
आयु समाप्त भई विपरिणाम दण्ड पनि एक कर्मको कारणले एक अपाय भूमिमा परि त्यस कर्म सिद्धिने बित्तिकै विपरिणाम दण्ड अघि बढेर फेरि मृत्यु हुने अवस्थामा पहिलो भन्दा पनि गहिरिएको यानि अझै ठुलो अपाय भूमिमा पतन हुने गर्दछन्। हजारौं हजारौं जन्म समूह पनि सुगति भूमिमा आउने अवसर प्राप्त नहुने हुन्छ। एकपटक प्राणी 4 अपायमा पतन भयो भने फेरि त्यो प्राणी सुगति भूमिमा आउनलाई धेरै गाह्रो पर्छ। मनुष्यमा त दानादि कुशल पुण्य गर्नुपर्छ, शील पालन गर्नुपर्छ भन्ने त्यो चेतना छैन, कमैमा मात्रै छ भने 4 अपायमा पतन भएका ती प्राणीहरूले पुण्य गर्ने अवसर भनेको रत्तिभर पनि छैन। त्यसर्थ एकपछि अर्को झन् डरलाग्दो भयवह भएको गतितर्फ पतन हुँदै गइन्छ। कुशल भन्दा अकुशल बढी। यहाँ सम्मोह विनोदनीय भन्ने अर्थकथामा दिइएको व्याख्या थोरै उल्लेख गर्न उचित हुन्छ। संसार चक्रमा बार बार जन्म लिने सत्वहरूमा सत्पुरुष धर्मले सम्पन्न हुने जन्म भनेको साह्रै कम मात्र हुन्छ, बहुतै कम। एक त बुद्ध पादो दुर्लभो लोकस्मिन् भन्नेको छ। भगवान शास्त्रहरूको उत्पत्ति नै 4 असङ्ख्य, 8 असङ्ख्य र 16 असङ्ख्य 1 लाख कल्पमा बल्ल उत्पन्न हुन्छन् भनेपछि अब सत्वहरूमा सत्पुरुष धर्मले सम्पन्न हुने जन्म कति कम हुन्छ भन्ने कुरा धर्मप्रेमी उपासकोपासिकाहरूले अनुमान लगाउन सक्नुहुन्छ। अहिले भगवान शास्त्रको शासन भएको क्षणमा त यस्तो आतंक मचिरहेको छ। हेर्नुस् त प्राणीहरूमा राग अग्नि, द्वेष अग्नि, मोह अग्नि, दृष्टिको अग्निहरू, शाश्वत दृष्टिको अग्निहरूले, ऋष्या मत्सरीयहरूको अग्निहरूले कसरी जलिरहेका छन्। सत्पुरुष धर्म बुद्धानुयायीहरू भन्ने भित्र पनि हेर्दाखेरि कति राग अग्नि, द्वेष अग्नि, मोह अग्निले जलिरहेका छन् भन्ने कुरा सोझै अनुमान लगाउन सक्नुहुन्छ। अपाय दुर्गतिमा भएको प्राणीले के गर्छ त भन्दाखेरि एकले अर्कोलाई हत्या गर्ने, मार्ने जन्म नै के हुन्छ त भन्दा धेरै हुन्छ। संसार चक्रमा बार बार जन्म लिने सत्वहरूमा सत्पुरुष धर्मले सम्पन्न हुने जन्म त एकदमै औँला भाँचेर गर्न सकिने जन्म हुन्छ, कम मात्रै हुन्छ भने अपाय दुर्गतिमा भएकाले एकले अर्कोलाई हत्या गर्ने, मार्ने जन्म मात्रै धेरै हुन्छ। अपाय त परिराख्नुस् न, मनुष्य जीवनमै हेरौँ त कसरी एकले अर्कोलाई कसरी दुःख दिइरहेका छन्, शास्ति दिइरहेका छन्। वचन रूपी बाणले कसरी प्रहार गरिरहेका छन्, शरीर रूपी बाणले कसरी प्रहार गरिरहेका छन्, मनबाट कति अकुशल चिताइरहेका छन् भन्ने कुरा आफ्नै मनलाई आफैले निहालेर हेर्ने हो भने पनि प्राणीले एकले अर्कोलाई हत्या गर्ने, छिछिर थुथु गर्ने, निन्दा गर्ने, घृणा गर्ने, अपहेलना गर्ने, लान्छना लगाउने, बस म मात्रै ठिक भन्ने यस प्रकारको चेतना सोझै अनुमान लगाउन सकिन्छ। मनुष्य भई जन्म लिँदाखेरि पनि 100 जन्ममा 1 जन्म पनि सत्पुरुष धर्म पूर्ण गर्न सकिँदैन, बहुतै कठिन हुन्छ। नेपालको परिवेशमा भन्ने हो भने भगवान शास्त्रको शिक्षामा लागेका त्यागीहरू औँला भाँचेर गर्न सकिन्छ। 3 करोड जनसङ्ख्या भएको देशमा 300 भिक्षु भन्तेजीहरू पनि हुनुहुन्न।
भनेपछि अब अनुमान लगाउनुहोस्, मनन गर्नुहोस् धर्म प्रेमी उपासक उपासिकाहरू। मनुष्य भई जन्म लिँदाखेरि पनि स्वयं जन्ममा पनि स्वयं जन्म मध्ये एक जन्ममा पनि सत्पुरुष धर्म पूर्ण गर्न सक्दैनौँ। भन्थे त्यसको प्रुफ के छ भन्नुहुन्छ भने यो देह, यो शरीर नै प्रुफ छ। अपका वालुका गङ्गा अनन्त निबुता जिना, सम्पूर्ण क्लेशलाई जितिसकेका जिनहरू, भगवान शास्ताहरू गङ्गा किनारमा भएको बालुवा भन्दा अधिक भइसके। एक सम्बुद्धको शासनमा करोडौं प्राणीहरूको विशुद्धि ज्ञान प्राप्त गर्छन्, तर हामी अझै पनि पृथक जनकै अवस्थामा भएको यो प्रमाण हो। हामीहरूको काया, हामीहरूको देह नै प्रमाण छ। मिथ्या दृष्टि भव, दुश्चरित्र भव नै धेरै हुन्छ रे प्राणीहरूको। मिथ्या दृष्टि, कर्मप्रति पनि विश्वास गर्न नसक्ने। यो कर्म सकत समाधिठी भनेको अनुपन्नो बुद्धो, भगवान शास्त्रहरूको अनुपन्न कालमा पनि हुनुपर्ने ज्ञान, प्रत्येक मनुष्यमा हुनुपर्ने ज्ञान। र पनि हामीहरूको के छ धारणा? हामीहरूलाई बनाउने कुनै माथि बसेका छन्, हामीहरूलाई जन्म दिने, हामीहरूलाई बनाउने पनि के छन्? माथि छन्। यसरी प्राणीहरू सम्यक दर्शन हुनको निम्ति बहुतै दुर्लभ। त्यसर्थ मिथ्या दृष्टि भवमा दुश्चरित्र भव नै धेरै हुन्छ। एक जन्ममा दुश्चरित्र कर्म गरेमा असंख्य अनन्त जन्मसम्म भोग गर्नुपर्ने त्यसको बिउ भएर जान्छ। त्यसकारण अहिले भएको यो गृहस्थ, श्रमण, पृथकजन सत्व प्राणी समूह मध्ये कुनै पनि सत्वमा अविची नरकमा पतन नहुनको लागि पुरानो दुश्चरित्र कर्म पतन हुनको लागि हामीहरू फेरि पनि 4 अपाय दुर्गतिमा पतन हुनको लागि पुरानो दुश्चरित्र कर्म लाखौं छन्, 10औं लाख भन्दा पनि बढी निहित भएको हुन्छ। संघात नरकमा पनि हुनको लागि लाखौं 10औं लाख भन्दा बढी के छन् त भन्दाखेरि ती अकुशल कर्महरू निहित छन्। रे सधर्म प्रेमी उपासक उपासिकाहरू, त यो 31 भुवन भनेको हामी विशुद्धि मार्गमा कसरी चाहिँ अर्थकथाचार्यहरूले भन्नुभएको छ त भन्दाखेरि यो 31 भुवन, यो त्रिभुवन भनेको जस्तै एउटा घना जङ्गलमा के छन् त भन्दाखेरि त्यहाँ भूत प्रेतहरू पिशाचहरूले युक्त भएको घना जङ्गल जस्तै हो। अर्थकथाचार्यहरूले दिनुभएको उदाहरण 4 अपाय, 1 मनुष्य, 6 देवलोक र 20 ब्रह्मलोक, यो 31 भुवन चराचर भनेको भूत प्रेत पिशाचहरूले युक्त भएको त्यो वनखण्ड जस्तै हो। बाघहरू बस्ने गुफा जस्तै हो, ओडार जस्तै हो। गोहीहरूले पनि र यक्षहरूले पनि युक्त भएको पोखरी जस्तै हो। यो 31 भुवन भनेको गोही र यक्षहरूले संरक्षण गरेको, जस्तो यक्षहरूले संरक्षण गरेको त्यो पोखरीमा ओर्लेर तपाईँ हामीहरू पानी पिउन चाह्यौँ, स्नान गर्न चाह्यौँ भने त्यो पोखरीमा ओर्लिने बित्तिकै त्यो यक्षले समाएर खान्छ। जुन पोखरीमा तपाईँ हामीहरू पानी पिउनको निम्ति, स्नान गर्नको निम्ति जान्छौँ भने
त्यो पोखरीमा गोही छ भने गोहीले पनि तपाईँ हामीहरूलाई खान्छ। त त्यस्तो भयावह छ अरे यो 31 भुवन भनेको। विषले युक्त भएको भोजन, विषले युक्त भएको भोजन समान हो भन्नेको छ यो 31 भुवनलाई। कति डर लाग्दो छ। अनि जुन तपाईँ हामीहरू यात्रा गर्छौँ, जुन त्यो यात्रामा चोर डाकाहरूले युक्त भएको लुटेराहरू बस्ने, डाकुहरू बस्ने, चोरहरू लुकेर चाहिँ लुट्ने त्यो यात्रा जस्तै हो यो 31 भुवन भनेको। आगलग्नी भइरहेको घर जस्तै हो भन्नुको तात्पर्य। यो उदाहरण किन दिइयो त भन्दाखेरि आग लगेको घरमा कसरी बस्नु, त्यहाँबाट चाँडोभन्दा चाँडो बाँच्नको निम्ति बाहिर निस्किनुपर्छ। यानी 31 भुवनको यो चक्रबाट मुक्त हुने अभ्यास गर्नुपर्छ, आचरण गर्नुपर्छ भन्न चाहेको। जुन यात्रा तपाईँ हामीहरू जुन यात्रा गर्दैछौँ त्यो यात्रामा चोर डाका गुण्डाहरू छन् भनी माराइ खाइन्छ, लुटाइ खाइन्छ, दुःख हुन्छ भनेपछि त्यो यात्राबाट, त्यो मार्गबाट चाँडै मुक्त हुने गरी अभ्यास गर्नु भनेको। जुन तपाईँ हामीहरूले आहार सेवन गरिन्छ बाँच्नको निम्ति, त्यो आहार चाहिँ विषले युक्त छ भने त्यो आहार जुन बाँच्नको निम्ति खाएको आहारले चाहिँ तपाईँ हामीहरूलाई मार्छ। त 31 भुवनमा तपाईँ हामीहरू जहाँ गए तापनि मराइ खानुपर्छ, माराइ खानुपर्छ। त्यसर्थ यो 31 भुवनबाट मुक्त हुने आचरणको आचरण गर, त्यो आचरणलाई अभ्यास गर। पानी पिउनु पर्यो, स्नान गर्नु पर्यो पोखरीमा, बाँच्नको निम्ति पानी पिउन पर्यो। त जुन पानी पिउन जान्छौँ त्यहाँ गोही छ, अथवा गोहीले नखाए त्यहाँ यक्ष छ। त्यसको अधिकारको क्षेत्र भएको हुँदाखेरि हामी 31 भुवन जहाँ जहाँ जान्छौँ त्यहाँ गयौँ भने के हुन्छ, फेरि पनि त्यो प्राप्त गरेको स्कन्दले, देहले तपाईँ हामीहरूलाई मार्छ। त त्यसबाट मुक्त हुने अभ्यास गर्नु पर्यो। दुईतर्फका सेनाहरू चाहिँ युद्ध गरिरहेको त्यो मैदान जस्तै हो रे 31 भुवन भनेको। सधर्म प्रेमी उपासक उपासिकाहरू, दुईतर्फका सेनाहरू युद्ध गरेको छन् भनेपछि तपाईँ हामीहरू बीचमा परियो, सित्तैमा माराइ खान पर्ने हो भनेपछि त्यो मैदानबाट मुक्त हुने गरी अभ्यास गर्नु पर्यो, आचरण गर्नु पर्यो भन्न चाहेको। यो भन्न चाहेको भनेर तपाईँ हामीहरूले बुझ्नु पर्यो सधर्म प्रेमी उपासक उपासिकाहरू। त यसरी संघात नरकमा पतन हुनको लागि लाख 10 लाख भन्दा पनि बढी अकुशल कर्महरू निहित छन्। सञ्जीवन नरकमा पनि त्यस्तै कालसुत, संघात, रोरुव, महारोरुव, तापन, महातापन र अविची भन्ने जुन 8वटा महानर्कहरू छन्। ती 8वटा नर्कहरूमा पतन हुने ती अकुशलहरू अनगन्ती रूपमा ती कर्महरू निहित भएको हुन्छन्। बाँकी रहेका अझै अन्य साना साना ती नर्कहरू पनि धेरै छन्। त्यति मात्र होइन, विभिन्न प्रेत, विभिन्न प्रकारका असुर, प्रेत योनिमा उत्पन्न हुने ती कर्महरू, असुर लोकका प्राणीहरूको पनि यही दशा भनेर जान्नुपर्ने हुन्छ। 6 देवलोकमा उत्पन्न भएका पृथक जन
देव ब्रह्महरूमा उत्पन्न भएका ती पृथकजन महाब्रह्महरू पनि ती प्रत्येक महाब्रह्महरूमा अकुशल कर्म निहित भएको हुन्छ। ब्रह्महरूको पनि त्यो आयु समाप्त भइसकेपछि अस्ति भनिहाले फेरि पनि महाब्रह्म भएर झलमल झलमल हिलोमा भुत्रु भुत्रु भने जस्तै फेरि पनि 4 अपाय दुर्गतिमा उत्पन्न हुन सक्ने ती अकुशल कर्महरू निहित भइरहेका हुन्छन्। मनुष्यदेव ब्रह्मलोकबाट च्युत भई अपाय दुर्गतिमा एकपल्ट पतन भएमा तिनीहरूको पुरानो कर्मले अवसर प्राप्त गरी दुःख कष्ट दिने गर्दछ। एक कर्म सिद्धिने बित्तिकै अर्को कर्म आयो, अर्को कर्म सिद्धिने बित्तिकै फेरि अर्को कर्मले अथवा प्रतिसन्धि निरन्तर रूपले दिने गर्दछ। यी प्राणीहरू दशौं हजार लाखौं जन्म पनि अपाय दुर्गति भवबाट मुक्त हुने अवसर पाउन नसक्ने हुन्छन्। एक सानो अकुशल कर्मको कारणले अपाय दुर्गतिमा पतन भइसकेपछि पुराना ठुलठुला अकुशल कर्म भएको कारणले ती कर्महरू निरन्तर रूपले वृद्धि भई एक कल्पसम्म पनि अपाय दुर्गतिबाट मुक्त हुने अवसर पाउन नसकिने हुन्छ। जस्तै मुढा उखेल्न गाह्रो भए जस्तै तिनीहरूलाई अपाय दुर्गतिबाट उम्काउन गाह्रो हुन्छ। त्यस्ता सत्वहरू असंख्य छन्। फेरि हजुरहरूले भन्थे मल्लिका त 7 दिन बसेर फेरि आइहालिन् भन्नु होला। मल्लिका देवीको आचिन्न कर्म जस्तो हेर्दाखेरि असदृश्य दान जस्तो पुण्य बुद्ध शासनमा उत्पन्न भएर बुद्ध धर्म संघको सारा जीवन सेवा वयावचा गरेर बसेकी हुन्। उनी नरकमा पतन हुनु भनेको एउटा कामेसु मिच्छाचारा र महाराजलाई यसो छलेको त्यो वचनले गर्दाखेरि त उनले धेरै सारा जीवनभर उनको चाहिँ अधिकतम के थियो त भन्दा पुण्य थियो, जो कि एक सम्मा सम्बुद्धको शासनमा एकपल्ट मात्र हुने असदृश्य दान जस्तोलाई उहाँले स्वयं व्यवस्थापन गरेर चाहिँ सफल हुने गरी दान गरेकी थिइन्। त अपाय स्कन्ध धारण गर्ने सत्वहरूलाई सङ्खत दण्ड, सन्ताप दण्ड, विपरिणाम दण्ड भयङ्कर रूपले दर्शाइएको कुरा यो सार संक्षिप्तमा हो। यो भयो एक जन्ममा हुने स्कन्दले स्कन्दको अधिकारीलाई 3 किसिमले दुःख दिने कुरा यहाँनिर समाप्त हुन्छ। सधर्म प्रेमी उपासक उपासिकाहरू, प्राणीहरूलाई कसरी सङ्खतले दुःख कष्ट दिन्छ, सन्तापले कसरी दुःख कष्ट दिन्छ, विपरिणाम भन्ने दुःखले कसरी दण्ड दुःख दिन्छ भन्ने कुरा यो नम्बर 1 मा ब्रह्महरूलाई, दोस्रोमा देवताहरूलाई, तेस्रोमा मनुष्यहरूलाई र आज चौथोमा अपायका प्राणीहरूलाई। त यो हो दुःख सच्च। त सधर्म प्रेमी उपासक उपासिकाहरू, यति भएपछि दुःख सच्चलाई आज यतिमै समाप्त गरौँ। त भवतु सब मङ्गलम, रखन्तु सब देवता, सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते। इदं मे पुण्यं आसवख्ययावहं होतु, निबानस्स पचयो होतु, सबे सता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु।